लगातार गर्मी बढ़ी रहेको छ। अपेक्षाकृत कम गर्मी हुने पहाड़ी स्थानहरुमा पनि विगतको भन्दा बढी गर्मी हुन थालेको अनुभव सुनाउन थालेका छन् स्थानीय। काठमाडौँका बासिन्दा विगतमा पंखा नचाहिने काठमाडौँमा पंखा चाहिन थालेको अनुभव सुनाउँछन्। लगातार बढ्दो तापक्रमले कयौं जीव जन्तु वनस्पति र आम मानिसको जनजीविकामा असर परेको छ। जलवायु परिवर्तनको यो असर अहिलेसम्म हाम्रो देशमा राजनीतिक मुद्दा बन्न सकेको छैन। स्थानीय चुनावका लागि दलहरूको कार्यक्रम घोषणापत्र हेर्ने हो भने जलवायु परिवर्तन र वातावरणीय असर मुद्दा बनेको छैन। नमस्कार, यो न्यूज एट टुडे, म तुलसी अरियाल। पुरानै बाचा फेरि दोहोर्याउँदैछन् दलहरू। पहिले पूरा नभएका बाचा अब पूरा गर्ने आश्वासन बाँड्दैछन्। ध्याउन छ जसरी पनि चुनाव जित्ने, पाँच वर्षपछि फेरि जनता झुक्याउने अर्को उपाय सोचौला। त्यसैले त गठबन्धन बनेका छन्। राजनीतिमा सिन्डिकेट लागेको छ, तर आफैलाई मिलाएर उम्मेदवार छान्न भने कम सकस भएको छैन। झन् गठबन्धनको साझा उम्मेदवार छान्न त फलामको चिउरा नै भएको छ। त्यसैले एउटा नयाँ शब्द पनि सुनिन थालेको, मित्रवत प्रतिस्पर्धा। यही वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि झन्डै 60,000 जनाले मनोनयन दर्ता गराएका छन्। निर्वाचन आयोगलाई बेलुका 5:30 बजेसम्म प्राप्त भएको विवरण अनुसार 60,000 बढीले मनोनयन दर्ता गराएका हुन्। मेयर पदमा 1,914 जना, उपमेयरमा 1,173 जना, गाउँपालिका अध्यक्षमा 1,944 जना र उपाध्यक्ष पदमा 1,319 जनाले मनोनयन दर्ता गराएका छन्। यस्तै 15,285 जनाले वडा अध्यक्षमा, 9,891 जनाले महिला सदस्यमा, 8,674 जनाले दलित महिला सदस्यमा र खुल्ला सदस्यका लागि 20,730 जनाले मनोनयन दर्ता गराएका छन्। अझै यो विवरण आउने क्रम जारी रहेकाले बढ्न सक्ने बताइएको छ। निर्वाचन आयोगले आइतबार र सोमबार उम्मेद्वार मनोनयनका दिन तोकेको भए पनि हिजो धेरै पालिकामा साना दल र स्वतन्त्र तर्फबाट मात्रै उम्मेदवारी दर्ता भएकोमा आज पनि ठूला राजनैतिक दलले उम्मेदवारी दर्ता गराएका हुन्। काठमाडौँ महानगरपालिकाको प्रमुखमा पाँच दलीय गठबन्धनका तर्फबाट सिर्जना सिंहले उम्मेदवारी दिएकी छन्। सोमबार राष्ट्रिय सभागृहमा स्थापना गरिएको काठमाडौँ महानगरपालिकाको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगी उनले महानगरपालिकाको मेयरमा उम्मेदवारी दिएकी हुन्। काङ्ग्रेस नेता प्रकाशमान सिंहकी धर्मपत्नी समेत रहेकी नेत्री सिंहले सत्तारूढ दल नेपाली काङ्ग्रेसका तर्फबाट मेयरमा उम्मेदवारी दर्ता गरेकी हुन्। उम्मेदवार सिंहले आफूले जितेपछि काठमाडौँलाई व्यवस्थित, सफा र सुन्दर बनाउने दावी गरेकी छिन्। काठमाडौँलाई नै मध्य नजर राखेर मेरो जुनै पनि योजनाहरू गर्दाखेरि मैले काठमाडौँलाई मध्य नजर राखेर गरेको हुन्छु र म यहाँको हावा पानी माटो सबैसँग, संस्कृति सम्पदा सभ्यतासँग म एकदम परिचित महिला हुँ। त्यसकारण मेरो मध्य नजर सधैँ काठमाडौँको उत्थानको लागि, काठमाडौँको विकासको लागि, यो सहरलाई सुन्दर सफा सहर बनाउने, सुरक्षित सहर बनाउने र सबैकोलाई सुरक्षित भएको आवास दिलाउनलाई मेरो जहिले पनि मेरो ध्यान केन्द्रित हुँदैछ। नेकपा एमालेबाट काठमाडौँ महानगरपालिकाको मेयरमा केशव स्थापित र उपमेयरमा सुनिता डङ्गोलले उम्मेदवारी दर्ता गराएका छन्। प्रदेश सांसद समेत रहेका स्थापित 2054 सालमा काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएका थिए। स्थापित पूर्व राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनकालमा काठमाडौँ महानगरपालिकाको मेयरमा पुनः मनोनित भएका थिए। काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी मनोनित दर्ता गरेपछि मेयरका उम्मेदवार स्थापितले गठबन्धन भन्दा डबल भोट ल्याएर चुनाव जित्ने दावी गरेका छन्। डबल जति ल्याउँछ होला, गठबन्धनको डबल लेखेर राख्नु है, गठबन्धनको डबल। अब गठबन्धनले हामी 70 ल्यायो भने 41 त ल्याउनु पऱ्यो, 1,40,000 ल्याउनु पऱ्यो। होइन, यो केशव स्थापित र यो टिमको भोट कम भन्यो भने उहाँहरूले कम ल्याउनु पऱ्यो, तर डबल चाहिँ ल्याउने है। उहाँहरूले 40 ल्यायो भने मलाई पनि सजिलो भयो, होइन 80 मात्र ल्याए पुग्यो। प्रतिस्पर्धामा आयो भने उहाँले 60 ल्यायो भने 1,20,000 ल्याउनु पऱ्यो। यस्तै उपमेयरमा नेकपा एमालेबाट डङ्गोलले उम्मेदवारी दर्ता गराएकी छिन्। उनी काठमाडौँ सन् 2011 की मिस नेवा हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा बसेको बैठकले डङ्गोललाई उपमेयर बनाउने निर्णय गरेको थियो। यसअघि डङ्गोलले स्वतन्त्र उम्मेदवारका रूपमा आफू मेयरमा उठ्ने घोषणा गर्दै प्रतिबद्धता पत्र समेत सार्वजनिक गरेकी थिइन्। काठमाडौँको विकास चाहिने हरेक नागरिकको आफू आवाज भएकाले आफ्नो जे सुनिश्चित रहेको उनले दावी
दावी गरेकी छिन्। मेरो लागि हामी सबैजनाको लागि पद भन्दा बढी उद्देश्य ठुलो हुनुपर्छ, पोजिसन भन्दा पर्पस ठुलो हुनुपर्छ। सोही अनुसार मैले उहाँ जस्तो अनुभवीसँग टाइअप गर्न पाउनु भनेको हामी सबै काठमाडौँ बासिन्दाको लागि एउटा उदाहरण हुनेछ। सुरुदेखि भनिरहेकी छु, अनुभवहरूको अनुभवी विज्ञहरूको विज्ञता र युवाको जोस हुनुपर्छ, अनि बल्ल काठमाडौँ महानगरपालिका काठमाडौँ महानगर। यस्तै वरिष्ठ कलाकार मदन दास श्रेष्ठले राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दर्ता गराएका छन्। उता चितवनको भरतपुर महानगरपालिकामा गठबन्धनका साझा उम्मेदवारका रूपमा माओवादी केन्द्रकी नेत्री रेणु दाहालले मेयर पदमा उम्मेदवारी दर्ता गराएकी छिन्। निर्वाचन अधिकृतको कार्यालयमा र्याली सहित पुगेर दाहालले आफ्नो उम्मेदवारी दर्ता गराएकी हुन्। यस्तै उपमेयरमा गठबन्धनकै साझा उम्मेदवारका रूपमा काङ्ग्रेसका चित्रसेन अधिकारीले उम्मेदवारी दर्ता गराएका छन्। चितवनको भरतपुरमा काङ्ग्रेसका असन्तुष्ट पक्षका उम्मेदवार जगन्नाथ पौडेलले भरतपुर महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका चिरी बाबु महर्जनले ललितपुर महानगरपालिकाको मेयर पदका लागि उम्मेदवारी दर्ता गराएका छन्। उनी यसअघि पनि ललितपुर महानगरपालिकाको मेयर पदमा विजय भएका थिए। यस्तै वीरगंज महानगरपालिकाको मेयरमा नेकपा एमालेबाट विजय कुमार सराबगीले उम्मेदवारी दर्ता गराएका छन्। एमाले वीरगंजको मेयरमा टिकट दिने पक्का भएपछि उनले जनता समाजवादी पार्टी जसपा परित्याग गरेका थिए। यस्तै बुटवल उपमहानगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका उम्मेदवारले मनोनयन पत्र दर्ता गराएका छन्। काङ्ग्रेसबाट खेलराज पाण्डे र नेकपा एमालेबाट बाबुराज भट्टराईले मनोनयन दर्ता गराएका हुन्। उता पोखरा महानगरपालिकाको प्रमुखमा नेपाली काङ्ग्रेसका जिल्ला नेता ऋषि सापकोटाले स्वतन्त्र रूपमा उम्मेदवारी दिएका छन्। गठबन्धनका नाममा पोखराका मतदातालाई अन्य पार्टीको चुनाव चिन्हमा मत दिन बाध्य पारेकाले आफूले उम्मेदवारी दिएको सापकोटाले प्रतिक्रिया दिएका छन्। विराटनगर महानगरपालिकाको मेयरमा सत्तारूढ गठबन्धनबाट नेपाली काङ्ग्रेसका नागेश कोइराला र उपमेयरमा जनता समाजवादी पार्टी जसपाका अमरेन्द्र यादवले उम्मेदवारी दर्ता गराएका छन्। मंगलबार निर्वाचन आयोगको तालिका अनुसार दावी विरोधको समय निर्धारण गरिएको छ। बुधबार र बिहिबार दावी विरोधमाथि जाँचबुझ गर्ने र शुक्रबार उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका रहेको छ। 17 गते शनिबार उम्मेदवारलाई चुनाव चिन्ह प्रदान गरिने आयोगले जनाएको छ। यी सबै कार्यक्रमहरू सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमै हुनेछन्। दर्ता भएका मनोनयनमाथि रुजु गर्ने काम जारी रहेको आयोगले जनाएको छ। साथै निर्वाचन आयोगले 77 जिल्लामा निर्वाचन सामग्री पठाउने काम पनि पुरा गरेको छ। वैशाख 13 गतेदेखि मतपत्र ढुवानी सुरु गर्ने तयारी गरिएको पनि आयोगले जनाएको छ। वैशाख 12, 2072 विनाशकारी भूकम्प गएको 7 वर्ष पूरा भएको छ भनी यो भूकम्पको पीडा संविधान निर्माणमा सहमति जुटाउन सहायक बन्यो। त्यसै संविधानको बलमा संघीयता आयो, 3 तहको सरकार बन्यो, स्थानीय सरकार गठन भएपछि स्थानीय सरकारको प्राथमिकतामा स्थानीय सरोकार हुन्छ, देशले अब प्रगति गर्छ भनियो। तर केही समय अघि मात्र आएको भूकम्पले ल्याएको विनाशपछि पुनर्निर्माण स्थानीय सरकारको प्राथमिकतामा परेको देखिएन। राष्ट्रिय प्राथमिकता भनिए पनि हामी अझै त्यही कुरा त हुनै सकेन भनेर गण्य अवस्थामा छौँ, न त जनता आफै नै विपत्तिप्रति सजग भएका छन्। घाउमा मलम लागेपछि घाउको पीडा नै बिर्सिए जस्तो। वैशाख 12 गते दिउँसोको करिब 12 बज्नै लागेको थियो। अचानक जमिन हल्लियो, करिब 1 मिनटसम्म धरती निरन्तर हल्लिरह्यो। पहिले कहिले यस्तो झट्का खासै महसुस नगरेका नेपालीका लागि यो झट्का के थियो केही समय अनुमान लगाउनै गाह्रो पर्यो। बाहिर आवाज सुनिन थाल्यो, भाग भाग भूकम्प आयो, भागा भागको स्थिति बन्यो। कतिपय घरमै अट्किए, कतिपय घर बाहिर निस्किन सफल भए। 1 मिनटमा नेपालको अवस्था कहाली लाग्दो बन्यो। गोर्खाको बारपा केन्द्रबिन्दु भएर 7.8 रेक्टर स्केलको भूकम्प गएको आज 7 वर्ष पुरा भएको छ। आज त्यही दिन हो जुन दिन नेपालको मध्य भाग बढी प्रभावित हुन पुग्यो। गोर्खा, थादेङ, सिन्धुपाल्चोक, रसुवा लगायतका 14 जिल्ला बढी प्रभावित हुन पुगे। भूकम्पका कारण 7,000 भन्दा ठुलो संख्यामा हताहती भयो। भूकम्पमा परि 8,800 बढीको ज्यान गयो। भौतिक संरचना तहस नहस भए, कतिपय घरमै पुरिए।
कतिपय हिड्दा हिड्दै संरचना ढलेर तिनै संरचनाले पुरिएर मरे, कति आफ्नै घरले थिचेर मरे, अधिकांश एकाएक घरबार विहीन हुन पुगे, सडकमा बास हुन पुग्यो, न खानाको व्यवस्था न सुत्नकै, कतिपयलाई आफन्त गुमाएको पीडा त कतिपयलाई आफन्त बेपत्ताको पीडा, अनि कतिबेला अर्कै ठुलै पराकम्प आउने भन्ने डर, यस्तै यस्तै डर र त्रासका बीच एक महिना नागरिक त्रिफालमुनि बस्न बाध्य भए। भूकम्पका कारण सबैभन्दा धेरै मानवीय क्षति सिन्धुपाल्चोकमा भयो। सिन्धुपाल्चोकमा 2,939 जनाको ज्यान गयो। काठमाडौँमा 1,209 जनाको, भूकम्पका कारण 10,803 सरकारी घरहरू तथा भवन पूर्ण रूपमा क्षति भए। आंशिक रूपमा 15,034 घर तथा भवनहरू क्षति भए। सर्वसाधारणका 2,97,266 घर पूर्ण रूपमा क्षति भए भने 2,77,050 घरहरू आंशिक क्षति भए। मुलुकले यही भूकम्पबाट 7 खर्ब बढीको नोक्सानी बेहोर्नु पर्यो। त्यस्तै वैशाख 29 गते गएको अर्को 6.9 रेक्टर स्केलको पराकम्पले पनि सामान्य बन्दै गएको जनजीवन फेरि त्रसित बनायो। त्यसमा पनि धेरै मानिसले ज्यान गुमाउन पुगे। देश शोकमा थियो, गहिरो पीडामा थियो, नागरिकका आँखा उभाएकै थिएनन्। घाइते र भूकम्पबाट थिचिएर च्यापिएर मृत्यु भएकाको शवले अस्पताल भरि भराउ थिए। भूकम्पले पुर्याएको चोट अझै निको हुन सकेको छैन। कस्तो छ त भूकम्पपछिको पुननिर्माण प्रगति? विनाशकारी भूकम्प गएको आज 7 वर्ष पुरा भएको छ। भूकम्प गएको 7 वर्ष पुरा हुँदा क्षति पुर्याएका संरचनाहरूको पुननिर्माणले पूर्णता पाउँदै गएका छन् भने केही संरचना अझै पनि बाँकी नै छन्। भूकम्प पश्चात हाम्रो लागि यो चाहिँ 90 सालको भुइँचालो पछाडि ठुलो गएको भुइँचालो यही नै थियो। त्यसले गर्दाखेरि यसपल्ट प्रशस्त सिकाइहरू भएका छन्। कतिपय कमजोरी भए, कतिपय राम्रा कुराहरू भए। अहिले आएर हेर्दाखेरि 7 वर्ष पछाडि अरू विभिन्न मुलुकहरूकोमा गएको यस्तै ठुला भूकम्पहरूको तुलनामा हाम्रो पुननिर्माण राम्रै भएको जस्तो चाहिँ देखिन्छ। यद्यपि त्यसमा सुधार्नुपर्ने गर्नुपर्ने कामहरू केही अझै बाँकी पनि छन् र सुधार्नुपर्ने केही कुराहरू सिकाइको रूपमा रहेर गएका छन्। काठमाडौँ उपत्यकामा 30 भन्दा बढी ऐतिहासिक भवनहरू भूकम्पका कारण ध्वस्त भएका थिए भने 120 भवनहरू आंशिक रूपमा क्षतिग्रस्त बनेका थिए। महाभूकम्प गएको 6 महिना पश्चात कार्तिक महिनाबाट काठमाडौँको सुन्धरा स्थित ऐतिहासिक धरहराको पुननिर्माण कार्य सुरु गरिएकोमा धरहराको 20 तलाको पुननिर्माणको काम 9 पुस 2077 सम्पन्न भई उद्घाटन समेत गरिसकिएको छ। कतिपय भत्किएका अन्य संरचनाहरू अझै ठडिएका छैनन्। कतिपय निर्माणाधीन अवस्थामा छन् भने कतिपयले पुरानै स्वरूप पाएका छन्। यस्तै रानी पोखरीले पनि पुरानै स्वरूप पाइसकेको छ। गत पुससम्म राष्ट्रिय पुननिर्माण प्राधिकरणले भूकम्पले छेद विच्छेद बनाएका संरचनाको जिम्मा लिए पनि अहिले सहरी विकास प्राधिकरणलाई उक्त जिम्मेवारी पन्छ्याइएको छ। भारतीय अनुदान अन्तर्गत पुरातत्व विभागले 24 सम्पदाको पुननिर्माण कार्यलाई जारी राखेको छ। सहरी विकास प्राधिकरणबाट जिम्मेवारी हस्तान्तरण भई आउँदा 8,66,207 जना लाभग्राही भएकोमा हालसम्म उक्त संख्यामा वृद्धि भएर 8,68,140 पुगेको छ। राष्ट्रिय पुननिर्माण प्राधिकरणले 70,700 परिवारको आवास सम्पन्न गरेकोमा पछि सहरी विकास प्राधिकरणबाट थप भएर जोडेर 78,304 परिवारको आवास सम्पन्न गरेको छ। भूकम्पको अझै जोखिममा नेपाल। भूकम्प कुन बेला कुन समय तथा स्थानमा जान्छ भनेर अग्रिम रूपमा बताउन सक्ने प्रविधि विकास अहिलेसम्म भएको छैन। यद्यपि भूकम्पविदहरूले यसको सामान्य रूपमा भविष्यवाणी मात्र गर्न सक्छन्। यसर्थ विभिन्न समयमा भएका अध्ययनहरू र भूकम्पविदहरूले गर्ने गरेका भविष्यवाणीहरूका आधारमा नेपाल भूकम्पीय जोखिमका हिसाबले 11 जोखिमपूर्ण स्थानमा छ भने काठमाडौँ उपत्यका त विश्वकै जोखिमपूर्ण सहरका रूपमा रहेको मानिन्छ। नयाँ घर बनाउँदाखेरि त सहरमा बनाउने होस् अथवा गाउँमा बनाउने होस्, साह्रै नै कम थप खर्चमा भूकम्प प्रतिरोधी घरहरू बनाउन सकिन्छ। सम्पूर्ण आफ्नो पहिलाको जायज यथा घर सबै नाश भइसकिसकेपछि, आफ्नो परिवार गुमाइसकिसकेपछि फेरि पनि त घर बनाउँदाखेरि त बलिए बनाउनुपर्छ। त्यस कारणले गर्दाखेरि खर्चको कुरा गर्ने हो भनेदेखि सम्पूर्ण कुराको क्षति भइसकिसकेपछि गर्ने खर्च अझ झन् पछिको समयमा अझ बढ्ता होला।
त्यसको सट्टा अहिलेै गर्दाखेरि नयाँ घर बनाउनेमा त हजुर यसलाई गल्ती नै गर्नु हुँदैन। यसमा त 100% सम्पूर्ण घरहरू सुरक्षित बनाउन हामीले सक्छौँ। गाउँघरमा पनि सबैले सकेका छन्, सहरमा पनि सकेका छन्। त्यस कारणले गर्दाखेरि नसक्ने भन्ने यसमा कुरै छैन। कतिपय सन्दर्भमा त नबुझेर बढ्ता गरिने जुन खर्च छ त्यो समेत घट्ने भएको हुनाले गर्दाखेरि झन् कम खर्चमा समेत भूकम्प प्रतिरोधी बलियो घर बनाउन सकिन्छ। नेपाल भौगोलिक अवस्थाले भूकम्पको उच्च जोखिममा भएको देश हो। नेपालको भूकम्पीय इतिहास हेर्दा प्रत्येक 75 देखि 100 वर्षको एक महाभूकम्प र प्रत्येक 50 वर्षमा मध्यम खालको भूकम्प गएको देखिन्छ। नेपालमा भूकम्पको जोखिम जहिले धेरै छ। ठुलो भूकम्पले जमिन मुनि जम्मा भएको सबै शक्ति जमिनको सतहसम्म ल्याइदियो, त्यसको केही समय अर्को ठुलो भूकम्पको जोखिम त्यति नै हुँदैन। तर नेपालको सन्दर्भमा त्यस्तो ठुलो भूकम्प पूर्वी नेपालमा सन् 1974 गएको, मध्य नेपालमा निरन्तर गइरहेको तर पछिल्लो केही दशक नगएको र पश्चिम नेपालमा सन् 1505 गएको हुँदा पूर्वी भन्दा मध्य र पश्चिम नेपालमा तुलनात्मक रूपमा भूकम्पको जोखिम उच्च भन्न सकिन्छ। नेपालमा भूकम्पीय अध्ययन गर्ने धेरै वैज्ञानिकको अध्ययनका आधारमा जति बेला पनि म्याग्निच्युड 6.5 देखि 7 सम्मको भूकम्प जान सक्छ। कस्तो छ त हाम्रो तयारी? भूकम्पबाट बच्न नेपालले नीति नियमको तयारी गरे पनि त्यति मात्रै पर्याप्त छैन। विपद जोखिम न्यूनीकरणका लागि पर्याप्त ध्यान नपुग्दा विपदमा बढी जनधनको क्षति हुने गरेको छ। हुन त सरकारले 2072 वैशाख 12 गते आजकै दिन आएको भूकम्पबाट पाठ सिकेरै विपद व्यवस्थापन तथा न्यूनीकरण प्राधिकरण पनि बनाएको छ। प्राधिकरणले 3 वटै तहका सरकारमा विपद व्यवस्थापनको निम्ति जोखिम न्यूनीकरण, आपतकालीन उद्धार र राहत या पुनर्निर्माण र पुनर्स्थापनाका काम गर्दै आएको छ। सबै कामहरू गर्ने अधिकार र जिम्मेवारी प्राधिकरणलाई दिएको छ। 3 वटै तहको सरकारमा संस्थागत संरचनाहरू बनाएको सरकारी दाबी छ। हामीले चाहिँ स्पेसल संस्थाको संरचना बनाएर गयौँ र सरकारको नियमित कार्यप्रणालीभित्रबाट गएनौँ। विशिष्ट कानुनी प्रक्रिया, विशिष्ट संस्थागत संरचना, विशिष्ट खालको चाहिँ वित्तीय व्यवस्थापन होइन, विशिष्ट ढङ्गले जनशक्तिहरूको परिचालन र त्यसको चाहिँ तालिम लगायतका कुराहरूको चाहिँ उपलब्धताको कुराको सुनिश्चितता, यो खालको ढाँचा चाहिँ गरायौँ। र त्यो ढाँचा गर्दाखेरि हामीले के पुरा कुरालाई साथसाथमा ध्यान राख्यौँ भनेदेखि यसको निम्ति राष्ट्रिय स्तरको सहमतिको चाहिँ जरुरी छ है, सबैको बिचको एउटा कमन कन्सेन्सस चाहिन्छ भनेर हामीले परामर्श परिषद, प्रधानमन्त्री अध्यक्ष, विपक्षी दलको नेता उपाध्यक्ष, अरू दलका नेताहरू त्यसमा रहने, पूर्व प्रधानमन्त्री रहने एउटा खालको त संयन्त्र बनायो जहाँबाट राजनीतिक सहमति वा चाहिँ यससँगको संवाद गर्ने सबै राजनीतिक तहसँग त्यो स्थिति सिर्जना गऱ्यौँ भने यो माथिल्लो तहमा चाहिँ निर्णय गर्ने नै ठाउँमा चाहिँ प्रतिपक्षी दल र सत्तापक्ष एक ठाउँ बसेर निर्णय समितिमा हामीले त्यो काम गर्ने खालको ढाँचा बनायौँ। जिल्ला तहमा 3 तहका चाहिँ जनप्रतिनिधिहरू, त्यसपछि गएर सरकारी कर्मचारीहरू, स्थानीय तहका चाहिँ तपाईँको प्रमुख लगायतको चाहिँ बसेर चाहिँ निर्णय गर्ने प्रक्रिया चाहिँ एउटा चाहिँ स्थिति सिर्जना गऱ्यौँ। समन्वयात्मक कुरा र डिसिजन मेकिङ प्रोसेसलाई फास्ट गर्ने कुराहरूमा हामीले त्यहाँनिर चाहिँ ध्यान दियौँ। अर्को चाहिँ पक्ष मलाई लाग्छ त्यो एउटा चाहिँ महत्त्वपूर्ण छ। तेस्रो कुरा चाहिँ भनेको हामीले जनतामा केन्द्रित गरेर चाहिँ तपाईँको भूकम्पी जनतालाई बढीभन्दा बढी परिचालित गरेर उनीहरूकै स्वामित्व र अपनत्वमा चाहिँ काम अगाडि लैजानुपर्छ भन्ने खालको दृष्टिकोणलाई चाहिँ लिएर गयौँ। त्यो चाहिँ अत्यन्त महत्त्वपूर्ण थियो। नयाँ घर बनाउने आम नागरिक पनि भूकम्प प्रतिरोधात्मक घर बनाउने तर्फ सचेत भइरहेका छन्। भूकम्पबाट मृत्यु हुने 99% मृत्यु कमजोर संरचनाकै कारण भएकै कारण नयाँ घर बनाउने नागरिकले पनि सुरक्षित घर बनाउने तर्फ सचेत बन्नुपर्ने विज्ञहरूको सुझाव पनि छ। विज्ञहरूले त्यही गल्ती नदोहोर्याउन पनि पटक पटक आग्रह गर्दै आएका छन्। यस्तै सरकारले शिक्षण संस्थाहरू, सबै स्वास्थ्य संस्थाहरू र सरकारी कार्यालयहरूको भूकम्प प्रतिरोधात्मक क्षमता के छ भनेर अध्ययन गर्न विश्व बैङ्कसँग सम्झौता गरेर अगाडि बढिरहेको छ। यसले पनि कसरी बच्न सकिन्छ त भन्ने पक्कै टेवा मिल्नेछ। सरकार सँगसँगै प्रत्येक नागरिक पनि आफ्नो तर्फबाट पूर्व तयारीमा जुट्ने हो भने प्राकृतिक विपत्ति भूकम्पबाट बच्न सकिन्छ। एकले अर्काको मुख ताक्ने भन्दा पनि हामी आफै आफू र परिवारलाई कसरी सुरक्षित राख्न सकिन्छ त्यसतर्फ ध्यान दिनु बुद्धिमानी ठहरिन्छ। स्थानीय सरकारको गठनको लागि निर्वाचन हुन लाग्दा स्थानीय जनता आफ्नो सरोकारका विषय धमाधम सम्झिन थाल्छन्। विगतमा गठन भएका स्थानीय सरकारले नगरेका काम गराउन थाल्छन् अनि धोका पाएको कुरा गर्छन्। तर आखिर भोट हाल्दा पुरानै नियति उस्तै मान्छे फेरि सत्तामा पुग्छ।
यस पटक कैलालीका मुक्त कमैयाले भने आफ्नो समस्या नसुन्ने र पूरा गर्ने प्रतिबद्धता नगरे कसैलाई पनि भोट नहाल्ने प्रतिक्रिया यही न्यूज एट टुडे मार्फत सुनाएका थिए। अहिले कैलालीको अर्को बस्ती उनीहरू जस्तै कमैयाहरूमाथि अग्निको कहर बर्सिएको छ। भनिन्छ जसको कोही हुँदैन भगवान पनि उनीहरूको साथमा हुँदैनन्। यस्तै भएको छ कैलालीको एक मुक्त कमैया शिविरलाई। यसअघि खेतमा बर्खाको बेला लटरम्म पाकेको धान बाली काटेर घाममा सुकाएका बेला आएको बाढी र पहिरोले सबै धान बगाएर लगेपछि त्यहाँ भोकमरी नै मचियो। जीवन जिउनका लागि चाहिने आधारभूत आवश्यकताहरू घाँस बाँस र कपासको सधैँ अभाव झेलिरहने त्यो मुक्त कमैया शिविरमा फेरि अर्को ठुलो विपत्ति आइपरेको छ। आइतबार दिउँसो 1:30 बजेको समयमा कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 7 को विपतपुर सुकुम्बासी शिविरमा भीषण आगलागी हुँदा ठूलो क्षति भएको छ। गाउँको नलमा लागेको आगो एक घर दुई घर हुँदै पुरै बस्तीमा सल्किदा सो शिविरमा रहेका 71 वटा घरहरू जलेर नष्ट भएका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार 71 वटा घरहरू मध्ये 60 घर पूर्ण रूपमा जलेर खरानी भएका छन् भने 11 घरमा आंशिक क्षति पुगेको छ। आगलागीबाट भौतिक रूपमा ठूलो क्षति भए पनि मानवीय क्षति भने नभएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता डीएसपी वेद प्रकाश जोशीले जानकारी दिनुभयो। आगलागीबाट बस्तीले ठूलो क्षति बेहोर्नु परेको बताउँदै डीएसपी जोशीले क्षतिको पूर्ण विवरण भने संकलन नै भइरहेको बताउनु भएको छ। बस्तीमा दन्दनी जलिरहेको आगोलाई निभाउनका लागि स्थानीय तथा प्रहरी प्रशासनलाई निकै हाम्मे परेको थियो। पछि नजिकै रहेको गौरीगङ्गा नगरपालिका, टिकापुर नगरपालिका र धनगढी उपमहानगरपालिका गरी 3 दमकलले उक्त बस्तीमा लागेको आगो निभाएको हो। आगलागी नियन्त्रणका लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गण हेडक्वार्टर कैलालीको टोली प्रहरी र स्थानीयको करिब 4 घण्टाको प्रयासपछि आगो नियन्त्रणमा आएको थियो। बस्नलाई सानो झोपडी बनाएर जेनतेन गुजारा चलाइरहेका सो बस्तीका मानिसहरू आगोले घर सहित घरभित्र रहेको अन्न लत्ता कपडा नगद लगायत सबै सामानहरू जलेर नष्ट भएपछि अहिले बिचल्लीमा परेका छन्। सबै जुन यहाँ घर घालेका छौँ बोटी माटे छ टेटी माटे अब खेतमा बस्दै छु यस्तै ढल्किरहन्छु बस के गर्ने के खाने अब दिया छ स्कुल व्यवस्था। आगलागीपछि बिचल्लीमा परिरहेकालाई अब कहाँ जाने के खाने भन्ने पीरले सताइरहेको छ। वैशाख जेठको यस्तो चर्को गर्मीमा साना लालाबाला सहित सडकमा आउनु पर्दा उनीहरू घर नघाटका भएका छन्। आगलागीबाट प्रभावित भएकाहरू अहिले नजिकैको एक स्कुलमा आश्रय लिएर बसिरहेका छन्। उनीहरूलाई जिल्ला प्रशासन कार्यालय कैलाली सङ्घको समन्वयमा नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा कैलालीले अहिले खाद्यान्न तिरपाल र भाँडाकुँडा उपलब्ध गराएर थोरै भए पनि राहत दिएको प्रहरीले बताएको छ। तर जसरी दन्दनी आगोले उनीहरूको घरबार जलायो त्यसरी नै कहिलेसम्म आफ्नो परिवारको मन जलिरहन्छ भन्नेमा उनीहरू निराश हुँदै चिन्तित बनेका छन्। त्यस्तो पक्की घर दिइदिए त हाम्रो त्यस्तो नोक्सान हुँदैन, तर हामीलाई त दिएन, केही पनि दिएन। अब काठको लागि 1,00,000 रुपियाँ दिइदियो, त्यसैमा पनि बल्ल बल्ल दियो 2,000 रुपियाँ, फेरि यताबाट जसले दियो त्यसैलाई हामीले दिए बल्ल दियो। अहिले देशमा चुनावी माहौल निकै तातेको छ। यही वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। सोमबार मात्रै लाखौं रकम खर्च गरेर निकै तामझामका साथ उम्मेदवारले आफ्नो उम्मेदवारी दर्ता गराए। त्यो तामझाममै लाखौं रकम खर्च गरिरहेका एकजना उम्मेदवारको पनि आँखा त्यस बस्तीमा पर्न सकेन। एकजना उम्मेदवारले पनि त्यो बस्तीको पीडा त्यो बस्तीको रोदन बुझ्न सकेनन्। स्थानीय तहका जनप्रतिनिधिदेखि प्रदेश सरकारका मन्त्रीले स्थलगत रूपमा पुगेर अनुगमन गरेर सहयोग गर्ने आश्वासन दिए पनि पीडित भने यसमा ढुक्क रहेका छैनन्। चुनावका बेला आफ्नो स्वार्थ पूर्तिका लागि तछाड मछाड गर्ने पार्टीको उच्च हुदामा पुगेका नेताहरू कहिले जनताको नेता बन्न सकेको देखिँदैन। जनताको नेता बन्ने अवसर पनि यही हो। त्यही जनताको एक एक भोटबाट जनप्रतिनिधि बनेकाले समयमै यसतर्फ ध्यान दिएर उनीहरूको उचित व्यवस्थापन गर्न जरुरी छ। अग्निको कहर भोगिरहेका मुक्त कमैया बस्तीमा अब प्रत्येक दलका नेता आउनेछन्। कोही कम्बल लिएर आउलान्, कोही चामलका बोरा अनि चाउचाउका पोका। निर्वाचनको बेला राहत बाँड्दा समेत निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन भयो भन्ला। दल र निर्वाचन आयोग बीच जुहारी चल्ला, तर पनि नेताहरू जलेका बस्तीमा भोट माग्न आउने नै छन्।
फेरी प्रतिबद्धता होला, प्रतीक्षा गर्लान, बस्ती जलेका कमैयाले पनि भोट देलान, समस्या जिउका त्यू नहोस् भन्ने आशामा। हस् त न्यूज आट टुडे आजलाई यति नै, हामी सबै बिदा हुन्छौ, नमस्ते।